अन्तर्गत पनि अनेक यो गाढव शैव शाक्त वैष्णव सौर्य तन्त्र परम्परा नाग तन्त्र परम्परा लगायतका यावत तन्त्र परम्पराहरू छन्। त्यसै गरेर बौद्ध तन्त्र परम्परा अन्तर्गत पनि वज्रयान जस्ता महत्त्वपूर्ण तन्त्र परम्पराहरू छन् र यसका साथसाथै प्रकृति उपासनासँग जोडिएको लौकिक तन्त्र परम्परा पनि नेपालको जीवन्त अध्यावधिसम्म जीवन्त रहेको तन्त्र परम्परा हो। यो आजको यस कार्यक्रममा हामीले विशेष गरेर हिन्दू तन्त्र परम्परा र बौद्ध तन्त्र परम्परालाई नजिकबाट हामीले त्यसको बारेमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। आज हामीसँग वरिष्ठ संस्कृतिले नेपाल प्रज्ञा प्रतिष्ठानका निवर्तमान कुलपति एवं पशुपति हिन्दू विश्वविद्यालयका यो अध्ययन समितिका संयोजक, मलाई यो नामले स्पष्ट थाहा भएन, पशुपति हिन्दू विश्वविद्यालय समितिका संयोजक नेपाल ऋषि प्राज्ञ डाक्टर जगमान गुरुङजी हुनुहुन्छ। जगमान सरले यो आजको कार्यक्रममा यो 174 श्रृङ्खलामा हिन्दू र बौद्ध तन्त्र परम्पराको समन्वय विषयमा आफ्नो प्रवचन राख्नुहुनेछ। महानुभावहरूले कृपया आफ्नो अडियोलाई अनिवार्य अफ राखिदिनु हुनको लागि म अनुरोध गर्दछु र भिडियोलाई चाहिँ यथासम्भव अफ अन राखिदिनु हुनको लागि म अनुरोध गर्दछु र कार्यक्रममा प्रवचनकारले करिब 40 मिनट आफ्नो प्रवचन राख्नुहुनेछ र तत्पश्चात हामी विषयवस्तुमा आधारित रहेर चर्चा परिचर्चा गर्नेछौँ। र यति भन्दै म आजका प्रवचनकार वरिष्ठ संस्कृतिविद नेपाल ऋषि डाक्टर जगमान गुरुङ सरलाई आफ्नो प्रवचन राखिरहनको लागि म सादर अनुरोध गर्दछु। धन्यवाद। ओम नमस्ते नाथ भगवान् शिवाय गुरु रूपिणी विद्यावतार संसिद्धे श्रीकृतानेक विग्रह र तान्त्रिक परम्परागत जिज्ञासु र साधक साधिका महानुभावहरूले बेला बेलाको कुरा हुन्छ। अहिले हामी हिन्दू र बौद्ध भन्दछौँ तर उहिले हिन्दू र बौद्ध भन्ने थिएन, शिवमार्गी बुद्ध मार्गी भन्छ। त्यही शिवमार्गीलाई अहिले चाहिँ हिन्दू भन्न थाल्यो। शिवमार्गी बुद्ध मार्गी भन्नु नेपाली संस्कृति नेपाली तन्त्र परम्पराको विशेषता। र नेपालमा शिवमार्गी र बुद्ध मार्गीमा भेद पाइँदैन। अब यहाँ मेरा सबभन्दा पहिले एउटा भ्रम के चिर्नुपर्छ भने अहिले मित्र प्राप्ति भने मित्र भेद, जेमा पनि द्वन्द्व देख्ने, जेमा पनि भेद देख्ने, त्यस्तो परम्पराको विकास भएको छ, त्यस्तो चिन्तन मननको विकास भएको छ। र बौद्ध तन्त्र पहिलो कि हिन्दू तन्त्र पहिलो भन्ने अहिले भेद बुद्धि विकास भएको छ नेपालमा। र बौद्ध तन्त्र अघिल्लो शैव तन्त्र र पछिल्लो अथवा हिन्दू तन्त्र पछिल्लो भन्ने मान्यता राख्ने ठुल्ठुला विद्वानहरू पनि छन्। तर लाटोले पनि बुझ्नुपर्ने कुरा के हो भने ओम हुम फट नभनिकन मन्त्र सिद्धि हुँदैन। ओम हुम फट भनेको चाहिँ वैदिक विद्याक्षर हो, स्वाहा वैदिक विद्याक्षर हो, त्यसैलाई बौद्धहरूले पनि ग्रहण गरेका छन्। तर यो पनि गुलियो सत्य भन्ने कि तितो सत्य भन्ने हो। तन्त्र साधनामा शैव साधकहरूभन्दा बौद्ध साधकहरू एक फड्को अगाडि छ, त्यो पनि वास्तविक। र मेरो निचोड के छ भने शैव तन्त्रबाट बौद्ध तन्त्रको विकास भएको हो र तन्त्र साधनामा शैव साधकहरूभन्दा बौद्ध साधकहरू एक फड्को अगाडि छ। अब नेपालमा किन शिवमार्गी बुद्ध मार्गी भने त त्यसको पृष्ठभूमि के हो भने नेपाल पार्वतीले रचना गरेको शिवको देश, भगवान बुद्धको जन्मभूमि, वज्रगुरु पद्म सम्भव आदि सिद्ध साधकहरूको साधारण। अब अहिले हामी कलिजुग, कलिजुगको पनि 28 कलिजुग
यमकल खण्ड पुराणमा के भनेको छ भने कृते सत्य कृति ये त्रेतान तपोवती द्वापरे मूर्ति सोपान कलौ नेपालीका तारणपल युगको सत्ताकड नाम युद्ध तपोवती र अब त्यो भारतको उखर मामलो गरिनमा इन्द्रियहरूलाई निग्रह गरेर साधना गर्न सक्छ हिमालमा पनि कठिन हुन्छ साधना गर्नलाई साधना गर्ने थलो नेपालको मध्य पहाडी इलाका त्यहाँ गर्मी पनि हुँदैन जाडो पनि हुँदैन अन्न र फलफुलको पनि त्यहाँ हावा हुँदैन हिम नदी बग्दैछन् हिमालको चाहिँ हावा आउने त्यत्रो ठाउँमा इन्द्रिय निग्रह गरेर अनि साधना गर्न सक्छ र सिद्धि प्राप्त गरिकन आफूले प्राप्त गरेको ज्ञान भारत भूमिमा गएर लागू गर्छ अङ्ग्रेजी शब्द प्रयोग गर्ने त्यसले एप्लाई गर्छ अब अहिले हामी म फलाना विषयको आचार्य फलाना विषयको एमए एमकम एमएससी फलाना विषयको प्राध्यापक डाक्टर भन्छ हामीले केही पनि गर्न सकेका छौँ राष्ट्रको लागि राष्ट्रलाई दोहन मात्रै गरेका छ हामीले तर अहिलेका विद्वानहरूले नेपालको गरिमा बढाउनको लागि यमद खण्ड पुराण लेखे नेपाल महात्म्य लेखे पशुपति पुराण लेखे गण्डकी महात्म्य लेखे नेपाल महात्म्यमा के भन्छ भन्दाखेरि सौराष्ट्र देशबाट आएका कारुणिक बुद्धले पार्वतीको आज्ञाबाट शिव धर्ममा लागेर बागमती र विष्णुमतीको किनारामा सङ्गममा कारुणिकेश्वर शिवलिङ्ग स्थापना गरे भन्छ अब कारुणिक बुद्ध शिव धर्ममा लागे कसको आज्ञाबाट पार्वतीको आज्ञाबाट अनि पार्वती भनेको चाहिँ तन्त्रले शिव मार्ग र बुद्ध मार्गमा समन्वय गराएको छ अब बुद्ध पर्यो तन्त्रको प्रादुर्भाव कसरी भयो त तन्त्रको प्रादुर्भाव कसरी भयो उमा महेश्वर सम्वादले उमा र महेश्वरको सम्वादबाट सम्पूर्ण चाहिँ नि ज्योतिष शास्त्र तन्त्र शास्त्र वेद आदिको निष्पत्ति भएको छ उत्पत्ति भएको छ अब यसमा यसमा चाहिँ नि महेश्वरले सोध्ने उमाले भन्ने त्यो निगम त्यो वेद हो उमाले सोध्ने महेश्वरले भन्ने त्यो आगम हो त्यो तन्त्र उमा र महेश्वरको सम्वाद कहाँ भयो त उमा र महेश्वरको सम्वाद कहाँ हो अहिले देवी देवताहरू कहाँ छन् होला चाहिँ क्रिस्चियनहरूको चाहिँ जेरुसलममा होला मुसलमानहरूको चाहिँ मक्कामा होला तर शैव र बौद्धहरूको देवता कहाँ छ नेपालमा छ कि भारतमा छ भने संस्कृतका महाकवि कालिदास त्यो मूर्ख जुन कालीको जुटो खाएर उनी महाकवि भए उनले के भन्छ त कुमार सम्भव महाकाव्यको पहिलो श्लोक अस्ति तर श्याम दिशी देवतात्मा हिमालय नाम नगरतिर भारतवर्षको उत्तर दिशामा देवता स्वरूपका हिमालय नामका नगाधिराज पर्वत राजहरू छन् भनेर देवी देवताहरू त हिमालको नामबाट चाहिँ नेपालमा छ अहिले हामी कैलाश भन्छौँ अन्तर्राष्ट्रिय चिनको स्वशासित क्षेत्र तिब्बतमा पर्छ तर महासिद्ध योगी नरेन्द्रको जयन्ती जन्म जयन्ती भोलि फागुनको स्वर गरे नेपालको गौरी शङ्करले महाकैलाश भन्नुभएको यही नरेन्द्रनाथको कुरालाई मान्ने कि नमान्ने चिनको कैलाश कैलाश हो आ सिन्धु ब्रह्मपुत्रान्त सिन्धु नदी र ब्रह्मपुत्रको बिचको गौरी शङ्कर हिमा महाकैलाश भन्नुभएको छ दुरीको हिसाब अहिले हामी मध्य नेपाल केन्द्रबिन्दु भनेर भन्छौँ नि आ सिन्धु ब्रह्मपुत्रान्त यो हिमवत खण्ड अहिले हिमवत खण्ड मानस खण्ड केदार खण्ड के खण्ड के खण्ड भन्छन् तर सिन्धु नदीदेखि ब्रह्मपुत्रसम्मको हिमवत खण्ड हिमालय त्यसको मध्य भागमा भएको गौरी शङ्कर हिमाल मा कैलाश भन्नुभएको चाहिँ यही खण्ड र त्यही गौरी शङ्कर हिमालमा बसेर उमा महेश्वरले सम्वाद गर्नुभयो
रलवालिन हिम श्रृङ्खलाको दुईटा सुचकहरूलाई गौरी शङ्कर भन्छ। रलवालिन भनेको तिब्बती भाषाको शब्द, गौरी शङ्कर भनेको संस्कृत भाषाको शब्द। रलवाको अर्थ के हो, लिङ्गको अर्थ के हो? रलवाको अर्थ क्रीडा, लिङ्ग भनेको दिप, क्रीडा दिप। गौरी शङ्कर उमा महेश्वरको चाहिँ क्रीडाको फल, क्रीडाको फल हो। अब यहाँनिर अरू के अरे कुरा बुझ्नुपर्ने के छ भने, भगवान् शिवको अनेक स्वरूप छ, त्यसमध्ये एउटा स्वरूप दक्षिणामूर्ति। किन दक्षिणामूर्ति भने, भने हिमालय पर्वतमा दक्षिणतिर फर्केर शास्त्रको प्रवर्तन गरेको हुनाले भगवान् शिवको त्यो स्वरूपलाई दक्षिणामूर्ति भने। दक्षिणामूर्ति पनि ज्ञान, ज्ञान दक्षिणामूर्ति, ज्ञान दक्षिणामूर्ति दुईको स्वरूप। कुनै हिमालमा बस्नुभयो नि त, अनि गौरी शङ्कर हिमालमा बस्यो कहिले भनेर हुन्छ? कुन अङ्ग्रेजीले लेखिदिएको छ, न भारतीयले लेखिदिएको छ? अहिले त हामीले बिब्लियोग्राफी कल्चरमा, फुटनोट कल्चरमा भइरहेको छ। अनि गौरी शङ्कर हिमालमा भगवान् शिवले दक्षिणतिर चाहिँ फर्केर शास्त्रको प्रवर्तन गरेको, कुमार महेश्वरले संवाद गरेको भन्ने प्रमाण कहाँ छ भने, त्यसमा अब दक्षिणामूर्तिको मन्त्र थाहा पाउनु पर्छ। दक्षिणामूर्तिको मन्त्र के हो? ओम सर्वज्ञनाथ पार्वती पते सर्वलोक गुरुको शिव शरणम तम प्रपन्न छ बाल ज्ञान प्रकाश। शिवले त दिनुभयो, शङ्करले त दिनुभयो, तर अब गौरीले दिएन भने, गौरीले दिएन भने, गौरीले दिन पऱ्यो, सत्यले दिन पऱ्यो भने अब गौरीको मन के हो? ओम एम गौरी भद भद गिरी परमेश्वर सिद्धार्थ ने, ओम एम गौरी भद भद गिरी परमेश्वर सिद्धार्थ ने, एम भने गौरी नाम गरेको हिमाल विश्वमा कहीँ छ त छैन। मानव सरोवर परिसरमा अब गौरी कुण्ड भन्ने एउटा कुण्ड छ, नभएको होइन, तर गौरी शङ्कर हिमाल, गौरीको नामबाट बनेको हिमाल अनि नेपालमा छ त्यो रलवालिङ। त्यस कारणले यो प्रमाणले गर्दाखेरि उमा महेश्वरको संवादबाट तन्त्र शास्त्रको प्रवर्तन नेपालको गौरी शङ्कर हिमालमा भएको, रलवालिङ हिम श्रृङ्खलामा भएको भन्ने यो। र नेपालमा चाहिँ नि शिव मार्गी र बुद्ध मार्गीलाई छुट्याएर छुट्याउन सकिन्छ। अब यसमा तन्त्र साधनाको उपल्लो साधना श्रीयन्त्रको साधना, अब श्रीयन्त्रको षोडश दल सङ्क्रममा बौद्ध तन्त्रको बौद्ध दर्शनको पूजा हुन्छ। त्यति मात्रै होइन, चारवाक दर्शनको पनि पूजा हुन्छ त्यहाँ। भस्मी भूदश देहस्य पुनरागतम कुतर तस्मात् सर्व प्रकारेण ऋणौ कृता घृतम दिन्छ, त्यस्तो चरम भौतिकवादी दर्शनको पनि श्रीयन्त्रमा पूजा हुन्छ, बौद्ध दर्शनको पूजा हुन्छ षोडश दल चन्द्रमा। र भगवान् शिवका चाहिँ षड्वक्त्रबाट तन्त्र शास्त्रका षड् अपनाए विकास भए भन्ने मान्यता छ। यसमध्येको अधर अपनाए, अधर अपनाए भनेको काल, कालानि रुद्र देवता, कालानि रुद्र देवता अधर अपनाए को चाहिँ नि, त्यसको चाहिँ नि परम भट्टाधिका को हुन् त, परम भट्टाधिका तार भैरवको हो अक्षत्य। त्यस कारणले यी षड् अम्नाय मध्ये अगर अम्नाय जसको देवता छ, कालग्नि रुद्र देवता, षड् अम्नाय मध्ये अगर अम्नायबाट बौद्ध तन्त्रको विकास भएको भन्ने मान्यता छ। अनि फेरि शिव मार्गी बुद्ध मार्गी भन्ने मन्त्र एउटै छ, जस्तो श्रीयन्त्रको साधना गर्दाखेरि केले रक्षा गर्ने? यो त बौद्ध तन्त्रमा रक्षा गर्ने पञ्चतन्त्र, पञ्चरक्षा, पञ्चरक्षा मध्येको नायिका, पञ्चरक्षा मण्डलको नायिका महाप्रतिशा मणिधारिणी, ओम मणिधारिणी बज्रिणी महाप्रतिशरी रक्षा रक्षा पट्व।
अब श्री अन्तरको साधना गर्ने त्यो बौद्ध मन्त्र दशमहाविद्या छ छिन्नमस्ताको मन्त्र के हो मुखमणि धारिणी बज्रिणी महाप्रतिशले रचा रचा पट्टे त्यो कहाँबाट आयो पञ्चरक्षाबाट पञ्चरक्षाको चाहिँ चक्रनायिका महाप्रति सर वज्रधारिणी भनेको छ वज्रयानबाट आएको त्यस कारणले जैव तन्त्रबाट बौद्ध तन्त्रमा पनि आएको छ बौद्ध तन्त्रबाट जैव तन्त्रमा पनि आएको छ आकर्षणको कुरा गर्ने हो भने विकर्षणको कुरा गर्ने हो भने त्यो बौद्ध तन्त्रमा धेरै छ चारवटा आशयले आकर्षण गर्न सक्छ चारवटा आशयले चाहिँ विकर्षण गर्न सक्छ अब नेपाल मण्डलमा वरिपरि आठवटा महादेवहरू जहाँलाई शैवहरूले आठवटा महादेव मान्दछन् बौद्धहरूले अष्टवैतराग भनेको वैतराग भनेको चाहिँ दोधी शक्ति रागे नभएको भने शिवको आदर्श के हो समुद्र मन्थन भयो अब अमृत बिहे देवताहरूले दानवहरू त्यो अमृत पाएन गर्दा गर्दा कालकुटी बिस्नेस हो कालकुटी बिस जगतको कल्याणको लागि भगवान् शिव शङ्कर भोलेनाथले कालकुटी बिस्नु जगतको उद्धारको लागि शिवको आदर्श थियो दुःख आफूले बचाउने सुख जगतको हितमा लगाउने र बुद्ध र बोधिसत्वहरूको आदर्श के हो त यत् किञ्चित् जगत दुःखम तत् सर्वमयी पच्यताम बोधिसत्व शुभै सर्वै जगत सुखितम भाष बोधि सर्य अवतारको वचन हो भने यस जगतमा जति दुःख छन् त्यो दुःख हामीले बचाउन सक्छ यसरी दुःख जति आफूले बचाउने सुख जति जगतको हितमा लगाउने त्यो मेरो झुरोची सर्य भने जगत सुति होस् भने बुद्ध र बोधि सत्यको आदर्श र शिवको आदर्श एउटा छ त्यस कारणले शिव र बुद्धमा एकाकार भयो शिव र बुद्धमा एकाकार भयो तर अब यहाँनिर बिस्तारै भारतीय परम्पराको प्रवेश भएपछि यहाँको रैथाने परम्परा अझै परेको छ त्यो पनि एउटा तितो सत्य जस्तो कार्तिक शुक्ल अष्टमीलाई नेपाल भाषामा मुख अष्टमी मुख मुकुट त्यो दिनमा भगवान् पशुपतिनाथलाई आफ्नो शादीको मुकुटको सट्टा पञ्चज्ञानी बुद्धको मुकुट लगाएर बुद्ध अवतारको रूपमा बुझाए तर अहिले त्यो परम्परा छैन त्यहाँ पशुपति किन त्यो भारतीय प्रभाव बढ्यो अति तर ललितपुरको कुम्भेश्वर त्यसमा नेवारी परम्परा वर्चस्व भएको छ कार्तिक शुक्ल अष्टमीको दिनमा भगवान् कुम्भेश्वरलाई आफ्नो साविकको कोषको सरकार पञ्चदेवानी बुद्धको कोष अङ्कित भएको कोष चाहिँ स्थापना गरेर त्यसले बुद्ध अवतारको रूपमा पूजा गरेको छ यथावत छ पशुपतिमा हरा किन हरा भारतीय संस्कृतिको प्रभावले गर्दाखेरि त्यहाँ त्यो कुरा पनि हामीले बुझ्नुपर्छ कहाँ कहाँ छन् त अहिले रैथाने स्थितिहरू त्यही कारणले नेपालमा बौद्ध तन्त्र र शैव तन्त्रको बिचमा के अभ्यासको क्रममा अभ्यासको क्रममा केही फरक होला तर पद्धति त एउटै मन्त्र के पढ्छ शैव तन्त्रले पढ्यो लम पृथ्वीरान्तम गन्धम हम आकाशान्तम पुष्पम सबन्तम त धरतीलाई गर्ने अनि आकाशलाई गर्ने लम पृथ्वीरान्तम गन्धम हम आकाशान्तम पुष्पम यम वायुत्मकम पुष्पम रन्त हिंसान्तम दीपम भने मम अमृतात्मकम नैवेद्यम भनेर शैव तन्त्रले त्यही पञ्चतत्वको गुरु भन्यो बौद्ध तन्त्रले के भन्यो सृष्टिको क्रमअनुसार म भनेको छ सबभन्दा पहिले के तत्त्व उत्पन्न भयो आकाश तत्त्व उत्पन्न भयो आकाश तत्त्व चाहिँ वायु तत्त्व उत्पन्न भयो अनि अग्नि तत्त्व उत्पन्न भयो जल तत्त्व उत्पन्न भयो अनि पृथ्वी तत्त्व उत्पन्न भयो भनिन्छ सृष्टिको क्रम साङ्ख्य दर्शनले त्यही भन्छ अनि बौद्ध तन्त्र अनुसार के भन्छ त्यसमा चाहिँ पञ्चम उपचार पूजामा अब त्यो त अर्घ र पात्र चाहिँ थपेर सप्तम उपचार पूजा
भद्र पाद्य अंश भद्र आर्य अंश भद्र तुलसी अंश भद्र द्वितीय अंश भद्र आलोकी अंश भद्र नैवेद्य अंश भद्र गन्धी अंश आखिर त बौद्ध तन्त्रमा गन्ने पनि त्यही हो शैव तन्त्रमा गन्ने पनि त्यही क्रमको फरक छ अनि शैव तन्त्रमा पहिले धरतीलाई गर्ने भने आकाशलाई गर्ने धरती र आकाशको बीचको अरू तत्त्वलाई गर्ने भने बौद्ध तन्त्रमा सृष्टिको क्रम अनुसार गर्नेको त्यो पञ्च तत्त्वको कुरा बुझाए पनि त्यही हो पकाए पनि त्यही त्यसमा पनि अब सात्विक विचारको कुरा आयो गिरकल्पको कुरा आयो अब अहिले बलि गर्न हुँदैन एनिमल राइट्स भन्छ बलि गर्न हुँदैन एनिमल राइट्स भन्छ बिहान बिहान बेलुका मासु नभएकन हुँदैन अनि बेलुका बेलुका चाहिँ सम पान नगरिकन हुँदै हुँदैन तर बलि गर्न हुँदैन भन्छ अघिल्लो त्यो पञ्च तत्त्वकै कुरा भयो त्यही पञ्च तत्त्वकै कुरा प्लम प्रतिभात्मक मनसम्भम आपात्मक मत्स्यम रहित रम तेजसात्मक मध्यम यम वायात्मक मुद्रा हम आकाशात्मक मैथुन पुष्पम छ आखिर त्यही सात्विक रूपमा पञ्च तत्त्व प्लम प्रतिभात्मक गर्न महाआकाशम र पुष्पम भन्ने कुरा त्यही हो त्यो सात्विक भयो वीर कल्पमा चाहिँ नि पञ्च मकारको प्रयोग हुन्छ त्यहाँ पञ्च मकारको प्रयोग भएपछि जस्तो पाषण कल्प वीर कल्प र दिव्य कल्प पाषण कल्पमा चाहिँ नि साध्य र साधकको बिचमा सेव्य र सेवकको भावना हुन्छ भनेर हामीले भैरवको चाहिँ नि साधना गरेका छौँ भैरवलाई माग्यो आफ्नो भगवान् वीर कल्पमा त्यस्तै समान इच्छाका समयस्तम समय हम समयस्तम हम देवो भूत देवो यज भैरवको साधना त्यस कारणले चाहिँ नि पञ्चमकारको प्रयोग गरेर पूजा गरेपछि लम स्थलीय विजय भव बम जले भयो रम अग्नो विजय भव यम भयो विजय भव हम सर्वत्र विजय भव सबैले खान सक्छ जैसे आगोले भस्म जस्तै जैसे कारण देवता को जब साधन त्यस कारणले शैव तन्त्र बौद्ध तन्त्रमा फरक छैन त्यसैले देश भनेको त्यसै नै सिद्धि अहिले हामी वज्रगुरु पद्म सम्भव भन्छौँ त्यो कहाँको मान्छे त्यो उद्यानको मान्छे अहिले अब अफगानिस्तानतिर भन्छ उद्यान उद्यानका राजकुमार हुन्थ्यो इन्द्रभूतिका चाहिँ छोरा पद्म सम्भव पछि दक्षिण भारतमा अहिले भारत वर्षमा चाहिँ द्वादश ज्योतिर्लिङ्गमध्ये लिङ्गमध्ये आन्ध्र प्रदेशको अन्य कटक श्रीशैलममा मल्लिकार्जुन शिव हुनुहुन्छ द्वादश ज्योतिर्लिङ्गमध्ये त्यो धान्यको आन्ध्र प्रदेशको धान्य कटकको श्रीशैलममा भद्रयानको साधना गर्नुभयो पद्मसम्भवले सिद्धि प्राप्त गरे वज्र गुरुमा नालन्दा महाविद्यालयमा आयो नालन्दा महाविहारमा आयो अरविन्दको शीतल गुहामा चाहिँ साधना गरे नेपालका विभिन्न ठाउँमा चाहिँ साधना गरेर डाकिनीहरूलाई भस्म पारेर सिद्धि प्राप्त गरेर गोड देशमा गएर पनि दसरा बुद्ध त्रिकाल बुद्धको रूपमा स्थान हजुर गुरु पद्मसम्भवले पूर्ण सिद्धि प्राप्त गरेको फल हो नेपालको त्यसै गरिकन काश्मीरका नाडपा काश्मीरी ब्राह्मणले बङ्गालमा गएर त्यो तिलपात तिलपात भनेको के हो उसको चाहिँ नि जात वंशको उल्लेख भएको छैन तिलपातलाई गुरु मान्छन् चक्र सम्भवहरू पिछाडि अनि विक्रमशील महाविहारको द्वार पण्डित नाडपा नेपालमा आएर पाशुपत क्षेत्रमा आएर पाशुपत क्षेत्रमा शिवलाई साँची राखेर चक्र सम्वर तन्त्रको पूर्ण सिद्धि प्राप्त गरे पूर्ण सिद्धि प्राप्त गरे अब अहिले अभियोग के लाग्यो भन्दाखेरि नाडपाजी तपस्या गरेको ठाउँमा हिन्दूहरूले शिवलिङ्ग लगेर राखिदिएपछि शिवलिङ्ग उखाल्नुपर्छ त्यो शिवलिङ्ग लिच्छ कि कालिम्पोङ शिवलिङ्ग हो
अनि भगल आएको थिएन अहिले तिब्बतीहरू भगल आएर चाहिँ सुरक्षित गर्ने भन्ने कि गोप्य गर्ने भन्ने त्यहाँ छ नाडपादले तपस्या गरेको अहिले आर्यघाट र सूर्यघाटको बिचमा एउटा गुफा छ निसकेकालीन चिल्लो शिवलिङ्ग छ त्यो शिवलिङ्गलाई साथमा राखेर यो चक्र सम्बर तन्त्रको पूर्ण सिद्धि प्राप्त अब अहिले संस्कृतमा चर्या नेपाल भाषामा छ बोर्ड भाषामा चाहिँ अब त्यो चर्या चर्चा र चेको उत्पत्ति कहाँ भयो पाशुपत क्षेत्रको आर्यघाटमा भयो अब त्यहाँ चाहिँ नि पशुपति पुराणले के भन्छ यो श्लेष मान्तक मनमा यो लक्षी घारीमा म मृग रूपले शरण गर्ने छु अलङ्कारमा मेरो चाहिँ मृग स्वरूप शिलाचन ढुङ्गाको शरीर भएर रहनेछ र बागमतीको किनाराको बालुवा खस्रेपछि मेरो शिलाचन प्रकट हुनेछ म्लेच्छ भक्तहरूले मेरो सम्पूज्यते रामरेडी पूजा गर्नेछन् भनेर त्यो हरिणेश्वरको मूर्ति छ मृगेश्वरको मूर्ति छ त्यसमा त्यो मृगको पूर्ण स्वरूप प्रदर्शन गरेको छैन मात्रै यस्ता मूर्तिहरूको पहिलो निमेष हो किराँतकालीन मूर्ति हो त्यो मेच्छ भक्त भनेको ती किराँत अब चे गाउँदाखेरि के भन्छ चे गाउँदाखेरि के भन्छ त्यतिकै चाहिँ शिवतन्त्र बौद्ध तन्त्रको अन्तर सम्बन्ध छ पाशुपत क्षेत्रबाट चाहिँ चर्याको विकास भएको भन्न त पाइए प्रमाण चाहिँ भने अहिले लामाहरूले चे गर्दाखेरि त्रिपुटी रुद्रीको टिको त्रिपुटी जस्तो तर तल त्रिपुटी बनाए माथि चाहिँ कपाल पात्र राखे त्यसमा चाहिँ रक्त महारक्त रक्त भनेको के हो महारक्त भनेको के हो महामांस भनेको के हो महारक्त भनेको मान्छेको रक्त महामांस भनेको मान्छेको मासु राखेर अनि चे गर्छन् मान्छेको पाँचलोको नलिहाटको काङ्ग्रिन बजाउने गमरु बजाउने अब यहाँनिर अति 12 गते स्वस्थानी व्रत कथा समापन भयो भने अब ती भोटे लामाले मात्रै चाहिँ मान्छेको चाहिँ नलिहाडको बाजा बजाउने हो त नलिहाडको बाजा त नारद मुनिले पनि बजाएको छ सतानी पठन सती देवीको हाडको बिना बजाएर नारद मुनिले चाहिँ पृथ्वीको भ्रमण गरे सतानी पठन सती देवीको हाडको बिना भनेको त के कारण त हो अनि अन्तर सम्बन्ध आगे आएन भने सम्बन्ध पहिले के भने ओ महाम गुरु हरि असिद्धि फल ओम ओ फाट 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 बम गुरु होइन बम गुरु भनेको छ बम भनेको त अमृत नै छ बम भयो हरिनेश भनेको छ हरिनेश त त्यही छ हरिनेश भने त्यही त मृग मृगेश्वर भने पनि त्यही भने बौद्ध तन्त्र अनुसारको चर्या चर्चा चेको उत्पत्ति कहाँ भयो नेपालको पाशुपत क्षेत्रमा भयो त्यो हामीले बुझेकै छैन बुझाउनै सकेका छैन अनि हाम्रो चाहिँ तन्त्रको बिचमा विभेद छ अहिले विभेद ल्याइदिएको छ त्यही कारणले हामीले चाहिँ अहिले मित्र भेद होइन मित्र प्राप्ति चाहियो अब अष्टमातृका शैव तन्त्र अनुसारको देवता त्यसले बौद्धहरूले सकारेको छ बौद्धहरूले सकारेको छ अब बिचमा चाहिँ भैरव राख्ने वरिपरि चाहिँ अष्टमातृकालाई स्थापना गरेर गुरुमण्डल पूजा गरे घरको घसु गर्दाखेरि चाहिँ अनि वरिपरि यथाक्रमले अष्टमातृकाले स्थापना गरेको हुन्छ र दशमहाविद्या भनेको तन्त्रको लेटेस्ट डेभलपमेन्ट हो पछिल्लो
त्यहाँ गएपछि बौद्ध तन्त्र र शैव तन्त्रको एकाकार अनि नेपालको ठुल्ठुलो शाक्तपीठहरूमा बौद्ध तन्त्र अनुसार पूजा हुन्छ अब हामी फलाञ्चल भगवती भन्छौँ त्यो महिषासुर मर्दिनीको मूर्ति छ तर त्यहाँ मखन बहालका गुबाजुहरूले बौद्ध तन्त्र अनुसार पूजा गर्छ अनि सोभा भगवती भन्छ कात्यायन त्यहाँ पनि भद्राचार्यले पूजा गर्छ भद्रकाली बौद्ध तन्त्र अनुसार पूजा हुन्छ मनकामना नित्य पूजाको मगरले गरेको छ नैमित्य पूजा त झाबालको भद्राचार्यले गरेको छ ठुल्ठुलो शाक्तपीठहरूमा म आगोडो भएर भैरवी भद्राचार्यले पूजा गरेको हुन्छ तर ठाउँ ठाउँमा यो कुरो अहिले टुट्यो र भद्राचार्यले पूजा गर्न छोडे राजोपाध्यायहरूले पूजा गर्न छोडेर पर्वदेव आमाहरूले त्यहाँ घुसेको पूजा त चलाउनु त पर्यो पूजा त चलाउनु पर्यो त आज भर्खरै म चाहिँ दोलखा भीमसेन गएर गएँ दोलखा भीमसेनमा तपाईँले राजोपाध्यायले पूजा गर्दो रहेछ अहिले त सापकोटा पर्वदेव रामले पूजा गरे तिन पुस्ता गरे खाए किन भन्दाखेरि पूजा गर्न अल्छी लाग्यो वृत्ति थोरै भयो योग्यता क्षमता भयो अनि परम्परा टुट्दै आयो नयाँ नयाँ परम्परा आयो त्यो पनि भइरहेको छ ठाउँ ठाउँमा त्यस कारणले अब निचोड कुरो के हो भन्दाखेरि नेपालमा शैव तन्त्र र बौद्ध तन्त्र यो बिचमा विभेद छैन छैन र शैव तन्त्र र बौद्ध तन्त्रलाई एकाकारबाट नेपाल नेपाली संस्कृतिको विकास भएको छ र नेपाल राष्ट्रियताले बढाएको छ र अब यहाँनिर कुरो के छ भन्दाखेरि पशुपति भट्टराको पादानुग्रहित हो पशुपति भट्टराको पालको अनुग्रहबाट चलाएको भन्ने नेपालको सबभन्दा ठुलो देवता पशुपति अनि शाहकालमा आएपछि शाहकालको देवता सबभन्दा ठुलो देवता गोरखनाथ अनि गोरखकाली तर उहिले चरण के थियो भने हजुर के भयो यो चन्द्रकिरण म्याडमले अफ गर्नुहोस् त तपाईँकोबाट डिस्टर्ब आइरहेको छ र उहिले राणाको कालमा के हुन्थ्यो भन्दाखेरि भदौ पोजनी भन्थे भदौमा इन्द्र जात्राभन्दा अगाडि अनि सारा कर्मचारीहरूको पोजनी हुने त्यहाँ 28 वर्ष 58 वर्ष पनि थिएन निसेनी पनि त्यही वर्षै पछि पोजनी हुन्छ कर्मचारीको पोजनी कसले गर्ने राजाले गर्ने राजाको पोजनी कसले गर्ने कुमारीले गर्ने कुमारी भनेको कुनै राजोपाध्याय ब्राह्मणीको होइन चेली होइन साक्यको जुन चेली कुमारी भएर बसेको छ त्यो चेलीलाई चाहिँ नि यता कलेजुग पुजारी कर्मचारीहरूले दुर्गा भवानीको रूपमा मानेको छ बौद्ध तन्त्र अनुसार वज्र देवीको रूपमा मानेको छ अनि राजा गएर कुमारीको हातबाट टिका लगाएपछि अन्त राजाको पजनीको राजाको थमौती त्यसमा बौद्ध तन्त्र अनुसार वज्रचारीले पूजा गरेको छ वज्र देवी भनेर शैव तन्त्र अनुसार कलेजुग पुजारी कर्मचारीले चाहिँ कलेजु भवानी दुर्गा भवानी भनेर पूजा गरेको छ तोरणमा चाहिँ महिषासुर मर्दिनीको चाहिँ मूर्ति अङ्कित गरेको छ यस्तो किसिमको समन्वयात्मक परम्परा हो शैव तन्त्र बौद्ध तन्त्र यसमा कुनै किसिमको भेद छैन अब चाहिँ नि चाँगुनारायणलाई यहाँको बौद्धहरूले हरि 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 बाहन लोकेश्वर भनेको छ अड्को नारायण काठमाडौँको अड्को नारायणलाई हरि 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 बाहन लोकेश्वरको रूपमा मानेको छ र अब यस्तो कुरो काठमाडौँ ओम बहालका शाक्य भद्राचार्यहरू धर्म के हो बौद्ध कुलदेव त के हो को हो दुम्जाको कुशेश्वर महादेव
बौद्ध को पनि कुल देवता विशेषण महादेव हुन्छ त्यो को परम्परा चलक भयो अब यहाँ चाहिँ नि निष्ठानन्द पण्डित निष्ठानन्द भद्राचार्य तिरुपति काठमाडौँको पण्डित निष्ठानन्द भद्राचार्य अर्को कुल देवता कुन अर्को नारायण अर्को नारायणलाई हरि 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 वाम लोकेश्वर भनेर पूजा गरेको नारायणलाई कुल देवता मान्ने एउटा भद्राचार्यले ठिकै हो त्यो समरम है यस्तो किसिमको चाहिँ समर भए नेपालमा तर अहिले यो समर भएलाई भत्काउनको लागि अनेक किसिमको चाहिँ नि तारतम्यहरू भइरहेको छ त्यही कारण हामीले हाम्रो रैथाने विद्या के हो रैथाने परम्परा के हो सद्भाव के हो त्यो बुझ्नुपर्छ मसेनाथको जात्रा आयो पाटनमा अब पुजारी शाक्य आचार्य भद्राचार्य तर अब रथ तान्नु पर्यो भने पूर्ण चण्डीगढ राजोपाध्याय ब्राह्मणहरू अगाडि अगाडि गएर चाहिँ सेतो जामा लगाएर सेतो ठ्याङ्ग्रा घुटेर सेर ब्राह्मणलाई अगाडि राखेको छ र वर्षमा एकपटक वैशाख महिनामा मसेनाथलाई एक आवृत्ति रुद्री भ्रमण गराउनु पर्छ अक्षय तृतीयको दिनमा गोदान गर्नुपर्छ त्यो गोदान ब्राह्मणले गर्ने अहिले चाहिँ राजवंशले ब्राह्मणलाई गोदान गर्छ कुलचन्द्रमा तपाईँले फिल्ड स्टडी गर्न अनि एउटै देवताले बोधिसत्व पनि मानेको छ एउटै देवताले शिव पनि मानेको छ अखण्ड शिव बुद्ध समन्वयेर यो नेपालको विशेषता हो अनि नेपालले विश्वलाई देखाउन सक्नुपर्छ यो कुरा नेपाली तन्त्रमा नेपाली संस्कृतिमा द्वन्द छैन समन्वय छ द्वन्द छैन समन्वय छ अब काठमाडौँको तक्षर हाल र मु हाल र भद्राचार्यहरू कुलदेव त कहाँ त बुझेश्वर बुझेश्वरले खगानन मेराजन भनेर पूजा गर्छ अब भात्रोमा चाहिँ नि बहुसङ्ख कृष्ण पक्षको दशमी तिथिलाई दिशी पूजा भन्छ त्यो दिशी पूजा भनेको बुझेश्वरीमा भद्रयानी परम्परा अनुसार भद्राचार्यले गर्ने पूजा दिशी पूजा अन्त शिव तत्त्व र बुद्ध तत्त्वको बिचमा भेद हो त मैले फेरि भन्छ तसेब हाल काठमाडौँको तसेब हाल र मु हालको भद्राचार्यहरूको कुल देवता उनीहरूको देवाली पूजा शरीरमा हुन्छ औष कृष्ण पक्षको दशमी दिशी पूजा है भद्रयानी परम्परा अनुसार गर्ने पूजा भेदै छैन भेदै छैन अभेदात्मा छ अब त्यही कुराले जानेको कुरो मैले भने ज्ञानन्द कुरा तिमीले जे नौतो नौतो कुरो भन्यो यो कुरो होइन यो कुरो यसो हो भनेर तपाईँहरूले मलाई भने सबैलाई अहिले अङ्ग्रेजी शब्द बाध्य भएर पनि अङ्ग्रेजी शब्द प्रयोग गर्नु मैले फिडब्याक दिएँ मलाई भने सबैले फिडब्याक दिनु यहाँहरू सबै विज्ञ विज्ञ हुनुहुन्छ यति भनेर मेरो कुरो म समापन गर्छु पछि केही क्वेरीहरू आयो भने हामी फेरि जोडिन्छ हार्दिक धन्यवाद सर यो महत्त्वपूर्ण विषय अखण्ड शिव बुद्ध समन्वयको बारेमा सार्वर्गिक साह्रै महत्त्वपूर्ण प्रवचन राखिदिनु भएकोमा सरलाई धेरै धेरै धन्यवाद अर्पण गर्दछु र महानुभावहरू हामी यो कार्यक्रमको उत्तरखण्डमा आएको छौँ कृपया यो आज अलिक प्रविधि संयोजनमा गाह्रो भइरहेको छ त्यही भएर महानुभावहरूले आफै बुझेर यो आफ्नो अडियोलाई चाहिँ अनिवार्य अफ राख्ने होला यो बालकृष्ण सरको पनि यो अडियो खुल्ला छ त्यो अडियो अफै राख्नु होला यहाँ महानुभावहरूले अडियो अफ राख्नु होला र यहाँहरूको अब हामी यो फ्लोर ओपन गर्छौँ केही राय सल्लाह सुझाव जिज्ञासाहरू केही छन् भने यहाँहरूले राख्न सक्नुहुन्छ र यो कार्यक्रम चाहिँ अहिले यो हामीले रेकर्ड चाहिँ गरिरहेको छौँ यो रेकर्ड चाहिँ डाक्टर दयाराम श्रेष्ठ लुगुजीले गरिराख्नु भएको छ यो कुरा जानकारी गराउन चाहन्छु
र पछि हामी नेपाली सर्भर नायतन्त्र फेसबुक पेजमा चाहिँ हामीले अपलोड गर्ने छ र यहाँले जल्दी राख्न चाहनुहुन्छ यहाँले संक्षेपमा अति संक्षेपमा आफ्नो परिचय छोटो राखेर दिनुहोला महानुभावहरू कसैको केही छ भने यहाँले राख्न सक्नुहुन्छ र एउटा यहाँ चेतना शर्माले चेतना देवी शर्माले राख्नुहुन्छ पूर्णचण्डीको होइन महादेव नानीका बाजेहरू मथेर नाकको रथमा बस्नुहुन्छ भनेर भन्नुभएको छ यो म सरलाई अनुरोध गर्न चाहन्छु र अरू प्रश्नहरू यहाँहरूको केही छ भने यहाँहरूले राख्नुहोला प्रश्न राय सुल्लाह सुझाव जिज्ञासाहरू केही छन् भने महानुभावहरूले राख्नु हुनको लागि म हार्दिक अनुरोध गर्दछु हजुर सर नमस्ते हजुर बालकृष्ण सर राख्नुहोस् छोटो राख्नुहोला सर हजुर मेरो सानो एउटा आदरणीय व्यक्तित्व गजमान गुरुङज्यूलाई सानो एउटा चाहिँ म केही जिज्ञासा गर्न चाहन्छु मैले अलिकति नबुझेको कुरो जुन धार्मिक समन्वयका कुराहरू हजुरले उठाउनु भयो यहाँ प्राय नेपालमा बनेका कतिपय चाहिँ मूर्तिहरूमा चाहे त्यो लिच्छविकालीन होस् चाहे त्यो मल्लकालीन होस् यस्ता चाहिँ विभिन्न प्रकारका मूर्तिहरूमा प्राय धार्मिक समन्वय बुद्ध धर्म बौद्धिस्ट अथवा चाहिँ हिन्दूहरू बिचको धार्मिक समन्वय कस्तो देखिन्छ र यस्तै आएर चाहिँ शाक्त धर्मको बारेमा हजुरले भन्नुभयो अष्टमातृका दशमातृकाको प्रभाव र यतातिर आएर चाहिँ नि बौद्ध तन्त्र अनुसार चाहिँ अनुसार भएका अजिमाहरूका के प्रभाव के त्यहाँमा छ कि हजुर यसो सानो जानकारी पाउँ भनेर हजुरलाई मैले सानो निवेदन गरेँ नमस्कार धन्यवाद यहाँले माइक म्युट राख्नु होला है हेलो सौरभको र अष्टमाधुरीको भाग नै आयो त्यो अजिमा भनेको चाहिँ नि यहाँ तिन पक्ष अब अहिले त सय बजे पनि मान्ने बौद्ध पनि मान्ने भयो अजिमा भनेको नि हाम्रो एक परम्परा एकछिनी परम्परा हो यो चाहिँ नि बौद्ध र शैवभन्दा अझ माथिको अघिल्लो अशुद्ध संस्कृतिलाई अहिले नेपाल मङ्गलका नेवारहरूमा अजिमा भन्ने अजि भन्ने त्यो एकछिनी संस्कृति यस संस्कृति एकछिनी संस्कृति भनेको अहिलेको चाहिँ अझै परम्परामा छ अरू केही साथीहरूको केही छ कि महानुभावहरू यहाँहरूको केही छ भने यहाँहरूले राख्न सक्नुहुन्छ बालकृष्ण सरले चाहिँ त्यो माइक चाहिँ नि एउटा किनभने हजुर छोटोमा राख्नु होला विशेष हजुर मेरो प्रश्न के छ भन्दा जस्तो अब यो नेपाल मण्डलमा समग्रमा शक्ति र पुरुषको चाहिँ आराधना गरिन्छ शक्तिको आराधना चाहिँ तन्त्र प्रधान नै देखिन्छ र त्यसको पूजा चाहिँ प्राय यही काष्ठमण्डलमा भएका जस्तो हाम्रो चाहिँ राजोपाध्यायदेखि लिएर विभिन्न जुन हुनुहुन्छ उहाँहरूको प्राधान्यता देखिन्छ भने जस्तो अब शिव मन्दिरमा भगवान् कृष्णको मन्दिरमा चाहिँ वैदिक विधिअनुसार चाहिँ पूजा गरेको देखिन्छ र त्यहाँ चाहिँ अहिले हामीले भने जस्तो यो मैले फेरि तलमाथि त्यस्तो के शब्द प्रयोग नगरिकन पर्वतीय ब्राह्मणहरूले पूजा गर्दछन् वैदिक विधिअनुसार र वास्तवमा त शैव अथवा वैष्णव सम्प्रदायका सम्प्रदायका मन्दिरहरू छन् त्यहाँ पनि तन्त्रको चाहिँ अब सम्मिश्रण पद्धति नै होला भने चाहिँ अलि हामीले प्रश्नमा भन्दाखेरि चाहिँ शक्तिपीठहरूमा चाहिँ तन्त्र प्रधान देखिन्छ होइन गृहस्थदेखि लिएर सबै जस्तो हाम्रो चाहिँ पशुपतिमा चाहिँ वैदिक चाहिँ जस्तो वेदको मन्त्र र अब त्यहाँ पनि तन्त्रका केही चाहिँ न्यासका कुरा प्रयोग हुन्छ यसमा चाहिँ शक्तिलाई भिन्न अथवा चाहिँ पुरुषलाई चाहिँ भिन्न प्रयोग हो कि अथवा के हो म अलि प्रश्नमा चाहिँ डक्टर साहब किन अब यसमा भिन्न छैन यो जगत कस्तो छ प्रश्न जगत कस्तो छ प्रकृति पुरुषात्मक जगत यो जगत प्रकृति र पुरुषात्मक छ भन्छ फेरि मलाई अहिले लान्छामा के लाग्छ भने यो जगमाले त अश्लील कुरा मात्रै गर्छ गुरुङको जातै यस्तो हो अश्लील कुरा मात्रै गर्छ
प्रगति पुरुषार्थ जगत भनेको प्रिमिटिभ फिलोसफी हो त्यो प्रगति पुरुषार्थ जगत भनेको अहिले शिवजीको पूजा भन्छ तलको जलहरी प्रकृति हो त्यो प्रकृतिको चिन्ह के हो योनि हो योनिको आकृतिको छ माथिको लिङ्ग लिङ्ग भयो ओम तत्त्व प्रकृति पुरुषार्थ जगत भन्ने चाहिँ जुन दर्शन हो अहिले हामी जलहरी भन्छौँ त्यो योनि हो जलहरी जल निकास हुनेलाई त्यो योनि मार्ग भन्यो आइकोनोग्राफी पढ्नु पऱ्यो यसको लागि आइकोनोग्राफी पढ्नु पऱ्यो रुद्री मात्रै पढेर हुँदैन अब मल्लकालीन मध्यकालीन शिवलिङ्गमा त्यस्तो चिन्ह पाइँदैन पशुपतितिर गयो भने लिच्छवीकालीन मूर्तिमा दुईवटा ठाडो रेखा अनि तेर्सो रेखा त्यसले ब्रह्मसूत्र मैले व्याख्या गरेँ त्यो वास्तवमा त्यो रेखाद्वारा लिङ्गको आकृति देखाएको लिङ्गको आकृति देखाएको पुरुष लिङ्गको आकृति देखाएको अब दक्षिण भारतको गुड्डी मल्ल दक्षिण भारतको गुड्डी मल्लमा परशुरामेश्वर शिवलिङ्ग अहिले भर्खरै सरले गुगलमा सर्च गर्नुहोस् गुड्डी मल्लम परशुरामेश्वर शिवलिङ्ग भनेर त्यो आइहाल्छ मानव लिङ्गको पृष्ठभूमिमा हातमा परशु लिएको एकजना मान्छेको आकृति छ त्यसैले परशुरामेश्वर शिवलिङ्ग भन्नु मथुरामा पनि त्यस्तो पाइएको छ मथुरा पनि त्यस्तो भयो त्यसमा भेद चाहिँ छैन तर अब पूजा विधि त्यही हो तर अब जस्तो मैले अघि नै भनेको भाषण कल्प र वीरकल्प पर्वते बाहुनले गरेको रुद्री पूजा सार्वजनिक ठाउँमा जहिले पनि हेर्न पाउँछ तर नेवारको रुद्री पूजा आफ्नै परिवारमा देखा पर्नेको दिशा भएन भने उसले त्योभित्र प्रवेश गर्न पाइँदैन सात दिनसम्म हुन्छ रुद्री सात दिनसम्म रुद्री हुन्छ एक दिनमा तिन पाँच रक्सीको खपत हुन्छ सात दिन एक्काइस पाँच त्यो भट्टी पसलबाट किन्यो यसपालि चाहिँ रुद्री गर्ने हो एक पुस्तामा एकपटक गर्ने हो भने वर्षौँदेखि चाहिँ नि आफ्नो घरमा रक्सी पार्ने एक दिनमा तिन पाँचको रात दिन हर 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 गर्ने अनि सात दिन एक्काइस पाँची खपत त्यो छ अनि महादेवता रक्सी खाने देवता हो नि त जनै लाउने देवता हो रक्सी खाने देवता त्यसलाई पछि चाहिँ नै त्यसको महत्त्व बुझे सात्विक विधिले पनि पूजा गर्न थाले अब तामाको भाँडा ब्राह्मणले तामाको भाँडामा गाईको दुध राख्यो भने त्यो मध्य बराबर हुन्छ भने मध्य बराबर त्यही कारणले चढाएको छ दुध चढाएको छ पानी भावना मध्यको त्यही कारणले त्यो तन्त्रलाई पछि सात्विक बनाइदिए सुजिलो बनाइदिए कि त्यो तन्त्रलाई धान्न सकेन त्यता किसिमको पूजा गरी विधि विधान चाहिँ जानेन मान्छेले त्यही कारणले पूजा तान्त्रिकै हो त्यसमा एउटा अहिले त्यो सात्विक आयो एउटा राजसिक पूजा आयो त्यो तामसिक भन्न हुँदैन राजसिक पूजा आयो भन्दाखेरि मैले भने नि शिवको पूजा गरेँ म यहाँ शिव भने भैरवको पूजा गरेँ म यहाँ भैरव भन् त्यो नखाइकन आज समय बुझी नखाइकन त्यहाँ सगुन नखाइकन अहिले नखाइकन भैरव जान्छ त्यस कारणले अब हिजो मात्रै मैले एक ठाउँमा भने बेलायतमा जङ्गबहादुर महाराजको सवारी भयो कुरो सुन्नुहोस् है नेवार बन्धुहरूले सुन्नुहोस् अरू बन्धुहरूले पनि सुन्नुहोस् यो कुरा राष्ट्रिय गान गाए बेलायतले ल तिमीहरूको राष्ट्रिय गान गाऊ भन् राष्ट्रिय गान त सधैँ छैन राष्ट्रिय गानको चलनै छैन के गर्ने के गर्ने काठमाडौँ किबु शेखर सिद्धिमान सिंह राजभण्डारी अनि जङ्गबहादुरको त्यो सवारी टोलीमा किबु शेखर सिद्धिमान सिंह राजभण्डारीका साधु भाइमा साधै भाइ कर्णेल साधु भाइमा साधै भाइ कर्णेल त्यति पावर इन्जोय गरे हुन्छ जङ्गबहादुरको पालोमा त्यहाँ त नेवारहरू पनि गएको थियो थुप्रै भरपति के अरे भ्रमणमा के गर्ने यसो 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 सुया हो भने के गर्ने के गर्ने राजामती कुमती गाइदिने ल
Raja Mati Kumati jika wasa tidak sih, hari Raja Mati ya, mandir amru lagi berarti. Yes masih pahlawan luar nih apa? Malah juga tuh, sampai sering Nepal, gunanya tuh pahlawan, masih ada dah itu. Oke lah, tuh tiba cegi, siapa yang cegi, tuh bus tinggi boleh. Asidiman sih Raja mana nih? Kau bisa itu, ada sih indra jatra mau nasan laki, ya jangan sih bus tiga tiba tiga sih bayi dia lola, umpat gara gara sih laki jaga apa sih, tan laki bayi, bayi kayak sabun dia, ada sabun dia nasio, jalan juga pahal malah jadi jitu, tanpa sahaja orang ini kerja itu, ya pura pura, lagi apa yang main, Tantra itu pura kan jadi, bau lah aku baca. Tantra perdi, kasih kok sahaja, kasih kok insya saja. Vibrasi vibrasi tantra sahaja kan jadi. Vibrasi vibrasi tantra sahaja, sabar itu tantra sahaja kan jadi. Bawa humalah, jauh. Vibrasi tantra sahaja kan jadi, urusan miring. Rudra sih kok home kan? Rudra sih kok ni home kan? Pura apa tak? Rudra sih kok home kan? Orang itu jemput kami, prajurit pada kan? Kali, tantra mana itu digian? Tantra mana itu digian? Oh, esok prati fal bawa mana? Esok untuk apa? Kali itu digian. Kalpa kamu sahaja itu sahaja. Kali tantra Nepal itu tantra apa orang bahasa? Mana? Ada tiba tiba, ada siapa itu, ada bus tiga lain. Apa laki wis tahu, mana rasa ini? Atau kiri rasa pasti apa ni gogo itu, kiri rasa apa ni gogo itu, jadi Brahman dalam le pranaya segera, kian semua dia ada semua dia lada, mana? Dia ada tu paham mana jadi dia, tapi dia pagi ni kat mana? Mereka kurang dapat kan? Jangan malih, kita kurang kari, bahaya kari tilde, ojo ini mana? Dia buat masa yang itu kurang, kurang ni ada sampul, ya parubatnya kurang ada sampul, oh, bau, ada apa? Tantra sadhana mana itu jadi tuhannya kan? Abu praja pun datu sudah sanjaya sih dari sana. Berarti spesinya itu kan itu jelas. Mere tafsir lah rasanya prosenya dah nak kaji. Yo pospati cedera ma kenyit barah. Amri pokoknya tantra rasanya itu tantra kurang kalah kiri. Bukan apa, pada masa ambau tu, apa, akan satu hari tu tiada kemudian, kurang unik dan sesuatu laksa. Apa, melihatnya, travel, pospati, lagi macam ni, bukan apa, tu, tiga se kasih sampai kau ni, mana ni, lima waktu tu, murti, kerisi belinga, tenis tabit, boleh bukan, lirik itu, hamsi, unik cara, aku. Ya, travel pun ada, apa, ganda cair tu, mana posisi nak kaya sah. Inor ko ada mah, ni, lah, kiri, pun tu, macam tu, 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 dua ko, suruh aja ni, tu, kami bonek ko, bonek, dah cair pun saya bosan agai, lawan apa punya, oki, evra tu, persoalan, ni ko saya ni, evra, sahaja persoalan, mana apa le, disebutkan, mana bosan, masa kaya ko, bonek. Itu dasina murti ra, itu di inscriptions orang macam dasina sor mana ra, itu dewata ko nama je ayah sa, dasina murti agak so, itu dasina sor dasina murti mana, dalam sahul kei faham deh nongsi, udah nanti orang mana persoalan. Hey, aku yo, posupati ko dasina murti. Jadi murti, oh, jadi purano, ini, ke
पूर्व मध्य काल को पनि होइन त्यो मध्य काल को जस्तो लाग्छ पुरानो मूर्ति हरा हरा टुटी फुटेर चाहिँ हाम्रो बनाएको हुन सक्छ अब यो दक्षिणे स्वर्ग दक्षिणका मूर्तिको भेट बाट अबले थाहा नभएको मलाई थाहा छैन भन्न मलाई लाज लाग्छ र अब पदमसम्म आठौँ शताब्दीमा आएको पक्का हो माडपाद बाह्रौँ शताब्दीमा आएको हो तर चाहिँ त्यो पशुपतिमा चाहिँ नि पाँचौँ शताब्दी ताकका चैतका आकृतिहरू यत्र तत्र छरिएर आएको छ त्यो सरलाई पनि जाहेरै भएको कुरा हो तर पशुपति विकास कोषले अहिलेसम्म त्यसलाई गरेर कन्सोलिडेसन गर्न सकेका छैन मैले गर्नुपर्छ भनेर भनिरहेको छु अब पशुपतिमै अहिले भाषिकीको भित्तामा धर्मचक्र छ दया बाहन मृग भएको बिचमा धर्मचक्र छ कहाँबाट हेर्ने प्राचीन हो र अब अहिले पशुपति त्यहाँ चाहिँ छत्रचण्डेश्वरको अभिलेख छ छत्रचण्डेश्वरको मूर्ति पनि प्राचीन कालको होइन छत्रचण्डेश्वरको जुन अभिलेख भएको तलपट्टिको भाग कमलको फुल जस्तो भाग त्यो चैतको भाग किनभने जय भागेश्वरी ढुङ्गे धारामा भएको चाहिँ चैतको पिठीका त्यसको पिठी त एउटै समान छ त्यहाँ पनि चैत ती चैतेहरू थिए त्यो चैतेको अवश्यताले त्यो चाहिँ भुवनेश्वरीको धारानिर पर्खालको काम गरेर आएको छ त्यहाँ मैले पनि अलिकति त्यहाँको मूर्तिकलाको बारेमा अध्ययन गरेको थिएँ र जयभागेश्वरीको मूर्ति मन्दिरको ठुड्केलोको काम गरेर चाहिँ एउटा चाहिँ धर्मचक्र अङ्कित चैतेको एउटा ठुल्को अब त्यस्तो हो अब यसमा चाहिँ नि नेपालमा भद्रयानको उत्पत्ति सातौँ शताब्दीमा भएको हो भन्ने मान्यता छ र गोकर्णको अंशुवर्माको पालाको एउटा पूजाको अभिलेखमा जरयान भन्ने उल्लेख आएको छ त्यसमा धर्मवज्र वज्रकालले जरयान भनेको वज्रयान हो भनेर शुद्ध पाठ पढ्नु भएको छ भनेपछि सातौँ शताब्दीमा यहाँ वज्रयानको विकास भइसकेको रहेछ अनि अंशुवर्माको गोकर्णको अभिलेखले त्यो बताउँछ मलाई एउटा कुरा मात्र थप्न जाने डर छ त्यो के भने हामीले यसरी कुरा गर्दाखेरि यो पनि भन्नुपर्छ कि जस्तो कि जयभागेश्वरीको खुड्किलामा हामीले धर्मचक्र र दुईवटा जुन मृगहरू देख्छौँ त्यस्तै त्यही समयका चाहिँ नि पञ्चभक्त र शिवलिङ्गहरू पनि त्यही ठाउँहरूमा छन् जुन ठाउँमा हामी यिनीहरू देख्छौँ त्यस कारण अहिलेको जुन भाष्यमा चाहिँ नि भनौँ त्यो त यो धर्मचक्र थियो पशुपति त पछि आएको हो भन्ने जस्तो भाष्यमा चाहिँ नि असहमत हुँदै भन्न चाहिँ के पर्ने हुन्छ जस्तो लाग्छ मलाई भने त्यही समयमा त्यही ठाउँहरूमा चाहिँ नि मैले आफ्नो रिसर्चबाट पनि देखिरहेको छु कि त्यो पञ्चभक्त र शिवकै मुख शिवलिङ्गहरू त्यही ठाउँमा चाहिँ स्थापित भएका छन् र त्यो डरसार भन्नुमा जस्तै एक किसिमको त्यो समन्वयात्मक भनौँ के समन्वयात्मक भन्दा पनि एकै थरी हो त्यो दुवै कुरा एकै ठाउँका इमेजेसहरू भनौँ कुनै फरक धर्मलाई इङ्गेज गर्न खोजिएको होइन कि त्यो प्र्याक्टिसनरहरू चाहिँ नि हाम्रो एउटा कमन खालको प्र्याक्टिसनरहरू छन् थिए र तिनले चाहिँ नि यो बौद्ध र हामीले अहिले हेर्दाखेरि यो चाहिँ नि बौद्ध यो चाहिँ नि सहयोग भने जस्तो हामीलाई लागेको तर त्यही समयमा चाहिँ नि छ त्यस कारण हामीले यो वासुकीको धर्मचक्र इत्यादिको कुरा गर्दाखेरि चाहिँ नि त्यसको प्यारलल र त्यसको सँगै बसेको शिवलिङ्गहरूको पनि कुरा गरिदिनु पर्छ जस्तो लाग्छ अनि त्यसो भयो भने सायद चाहिँ हामीले तेस्रो शताब्दीतिर नै यो जुन हाम्रो लकुलिस भनौँ न शैव तन्त्रको चाहिँ सुरुवात चाहिँ भइसकेको यो जुन हाम्रो
पार्टिकुलरली यो जुन के भन्छ हाम्रो च्यानमा गर्ने प्र्याक्टिस भनौँ, अलि कोर्स शब्द प्रयोग गर्ने भने खस्रो शब्द हेऱ्यो भने चाहिँ च्यानमा गएर ध्यान गरिने जुन तन्त्र हो त्यसको चाहिँ सुरुवात चाहिँ नि भइसकेको र त्यो हिन्दू बौद्ध दुइटैमा चाहिँ नि पासपोर्ट क्षेत्रमा नै हामीले पासपोर्ट अथवा चाबेल क्षेत्रमा भनौँ त्यो चाहिँ नि तेस्रोदेखि पाँचौँ शताब्दीसम्म भइसक्यो जस्तो चाहिँ नि मलाई चाहिँ लागेको छ। हो त्यो यो इमेजेसहरू चाहिँ प्रमाणित गर्छन् तर अब बहस चाहिँ नि त्यति नभएको जस्तो मलाई चाहिँ प्रतीत भएको छ। सर अब म पाशुपत क्षेत्रमा पहिले धर्मचक्र थियो पछि चाहिँ शैव मतको व्यापकता भयो भन्ने मान्यतामा राखिन्न। पाशुपत क्षेत्र यो शैव क्षेत्रै हो तर शैव क्षेत्रमा चाहिँ बौद्धहरूले किन लगेर चाहिँ चैत्य बनाए त भने शिवलिङ्गको पञ्चमन्त्रको अवधारणा पञ्चध्यानी बुद्ध पञ्चध्यानी बुद्धको चाहिँ मूर्ति अङ्कित गर्ने चैत्य परम्पराको अवधारणा एउटा नाम फरक छ होइन त्यो पञ्चतत्वै पूर्वमा चाहिँ तत्पुरुष भन्ने तत्पुरुष भनेको भगवान् ब्रह्माजी सृष्टि गरे त्यो ठोस पदार्थ पश्चिम सद्यो जात तरल पदार्थ भगवान् विष्णु उत्तर वामदेव त्यो गतिशील वायु दक्षिणतिरको अघोर तेज अनि उर्ध्वमुख झन् ईशान शून्य भन्ने उसमा अक्षभ्य अक्षभ्य भनेको पृथ्वी तत्त्व हो रत्न सम्भव जल तत्त्व हो अमिताभ अग्नि तत्त्व हो अमोघ सिद्धि वायु तत्त्व भैरव जनशून्य तत्त्व हो। अवधारण त एउटै छ नि अवधारण एउटा मूर्ति फरक फरक छ त्यस कारणले जहाँ शिव त्यहाँ बुद्ध जहाँ बुद्ध त्यहाँ शिव त्यहाँ लगेर चाहिँ चैत्य राखिदियो त्यो शिव त्यो शिवलिङ्ग किन धेरै भयो त दिवङ्गत आत्माको चिर शान्तिको लागि अनि यता बौद्धहरूले चाहिँ चैत्य स्थापना गरे शैवहरूले चाहिँ शिवलिङ्ग स्थापना गरे तर अब त्यहाँ अहिले शिवलिङ्गहरू यत्रतत्र नष्ट भएर छरिए जस्तै बौद्ध चैत्यहरू पनि नष्ट भएर छरिएको छ। त्यस कारणले चाहिँ ढुङ्गे धाराको चाहिँ बाँडाको रूपमा प्रयोग गर्ने खुडबिलोको मन्दिरको खुडबिलोको रूपमा प्रयोग गर्ने त्यस्तो भयो तर त्यसका चाहिँ अब कन्सोलिडेसन गर्नुपर्छ। कन्सोलिडेसन भयो भने समन्वय यसमा अतिक्रमण होइन समन्वयको कुरा हो। अतिक्रमण गर्नेहरूले अतिक्रमणकै दृष्टिले हेर्ला समन हामी चाहिँ समन्वयको दृष्टिमा हेर्छौँ किनभने नेपाली संस्कृति समन्वयात्मक छ समन्वयको दृष्टिले हेर्नुपर्छ। तर एउटा पाशुपत क्षेत्रमा त्यो राज्य राजेश्वरी घाटको त्यो बुद्धको मूर्ति कसरी आयो भने अब शिवदेव महाविहार कहाँ थियो नि शिवदेव महाविहार भने नरेन्द्र देवले पाशुपत क्षेत्रमा आफूले निर्माण गरेको धाराको हेरचाह गर्ने जिम्मा त शिवदेव महाविहारको चातुर्दीको आर्य विशेषसँगलाई दिएको छ। त्यो हो नि त्यो समन्वय सायद अब त्यो चाहिँ शिवदेव महाविहार अहिलेको पञ्चदेवलतिर त्यतातिर पनि थियो कि त्यतातिर पनि थियो कि उद्घाटन गऱ्यो भने त्यो देखिन सक्छ हजुर। अरू अरू सरहरूको केही छ कि एउटा प्रश्न आएछ सर एउटा डाक्टर दयाराम श्रेष्ठ लुगुरी उहाँले प्रश्न राख्नु भएको छ तन्त्र र मन्त्र सिद्धि प्रक्रियामा गोप्यताको भूमिका गोप्यता रहँदा वा नरहँदा के असर पार्छ होला सरलाई यो प्रश्न राख्यौँ भनेर लेख्नु भएको छ। अब यो हाम्रो जेठाबाको छोरा हुनुहुन्थ्यो एकजना लाभले बत्ती बिग्रियो बनाउन पऱ्यो भने मेन स्विच डाउन नगरिकन उहाँले चाहिँ बत्ती बनाउनु मेन स्विच डाउन नगरिकन कसरी जाने होला अरूले चाहिँ मेन स्विच डाउन नगरिकन वेरिङ गर्न सक्छ बत्ती बनाउन सक्छ त्यो झ्याप परिहाल्छ। त्यही तन्त्र साधना भने गुरुमुख गम्य हुनुपर्छ कि त साइन्सको कुरा विज्ञापन छ गोप्य हुनुपर्छ फेरि जाने हो उसले मिसयुज गरिदिन सक्छ आफ्नो अभिष्ट सिद्धिको लागि
यदि राष्ट्र कल्याणको लागि समाजको कल्याणको लागि विश्वको कल्याणको लागि हो त्यो भस्मासुरले चाहिँ वरदान दिए शिवले शिवले चाहिँ मार्छु भनेर हिँड्छ त्यस्तै मिसयुज नहोस् भनेर के गोप्य गोप्यता होस् गोप्यता भङ्ग नहोस् भनेर यसमा तन्त्रमा गोप्यादि गोप्य गुरुपितम रक्षति सूर्यदेवीको पार्वती भनेको छ त्यो तन्त्रशास्त्रलाई हेर पार्वती तिमीले गोपितम रक्षति सूर्यदेवीको पार्वती तिम्रो योनिलाई जस्तै रक्षा गर अर्कोलाई नदेखाऊ भनेको छ अनि यसको गोप्यता नै यसको विशेषता धन्यवाद सर अरू कसैको केही छ भने एउटा अन्तिममा सुन्दर कृष्ण प्रोफेसर डक्टर सुन्दर कृष्ण सरले सोध्न खोज्नु भएको जस्तो लाग्यो मलाई उहाँलाई म अन्तिम अन्तिम पहिले नमस्कार सिक्स सेन्चुरी बिसीमा बुद्धको उदय भएको हो मलाई लाग्छ त्यसबेला जतिको जे जति दर्शन अध्ययन त्यो ऐतिहासिक हो बज्रयान त्यस पछि अघिको त्योभन्दा अगाडिको त्यो जम्मै पौराणिक पौराणिक भएपछि त्यो ऐतिहासिक हुँदैन तर इतिहासको परिकल्पना गरी अथवा इतिहासकै आधारमा अध्ययन गरी देखेका कल्पित कुरा हुन्छन् भन्ने मलाई लाग्छ तर यो कुरा मलाई मात्रै भएको भ्रम हो कि यो साँच्चै हो त्यसैले खेरबाजी अध्ययन खेरबाजी दर्शन ऐतिहासिक हो बज्रयानी पौराणिक हो पौराणिक भनेपछि त्यो खास नभइकन खेरबाजीकै अर्थात् ऐतिहासिक इतिहासको आधारमा लेखिएको बुद्धको ऐतिहासिक जीवनको आधारमा लेखिएको कल्पनाले लेखेका अथवा हिन्दू धर्मसँग समन्वय गरी लेखेका ती पौराणिक हुन्छन् भन्ने मलाई लाग्छ यो मलाई भएको भ्रम हो अथवा इच्छाको हो यो मेरो जिज्ञासा हो हजुर अब यसमा थेरवाद भनेको एउटा सिद्धान्त थ्योरी दर्शन बज्रयान भनेको त्यसको प्रयोग हो आयो शैव तन्त्रबाट पनि आयो वैष्णव तन्त्रबाट पनि आएको होला त्यहाँ तर एउटा प्रयोग हो र थेरवादमा नभएको अभावलाई थेरवादमा प्रशस्त अभाव छ आत्मा छ कि छैन त अकर्तनीय अनिर्वचनीय भन्ने आत्मा छ कि छैन बुद्धले छ पनि भनेको छैन छैन पनि भने अनिर्वचनीय भन्न नसकिने कुरा अकथनीय भन्न नसकिने कुरा भन्ने त्यस कारणले थेरवादी दर्शन अभाव हो त्यसलाई मायाले दर्शनको रूपमा त्यसले परिपूर्ति गरेको छ प्रयोगको रूपमा बद्रयानले त्यसलाई प्रयोग गरे सिद्ध गरे त्यहाँ यो मेरो विचार अब यस्तो कतिपय कुरो चाहिँ शैव दर्शनसँग वेदान्त दर्शनसँग मिल्न जान्छ बज्रयानी दर्शनको कुराहरू जस्तो प्रज्ञोपाय दर्शन भन्यो जस्तो ब्रह्म र माया भन्यो अद्वैत भन्यो द्वैत भन्यो यस्ता कुराहरू कतिपय चाहिँ अब यो वैदिक पृष्ठभूमिका व्यक्तिहरूबाट चाहिँ नागार्जुन भन्यो नागार्जुन त वैदिक पृष्ठभूमिको व्यक्ति हो उसले माध्यमिक दर्शन शून्यवादी दर्शनको प्रवर्तन गरे त्यो प्रशस्त मात्रामा वैदिक दर्शनको प्रभाव छ जुन प्रभावबाट चाहिँ शङ्कराचार्य प्रभावित भएका छन् भने अब त्यसमा चाहिँ थेरवादी दर्शनमा जुन अभाव थियो त्यसले मायाले दार्शनिक रूपमा त्यसलाई त्यसको परिपूरकको काम गरेको छ भने बज्रयानले चाहिँ प्रयोगको रूपमा काम गरेको छ यो मेरो अभिमत हस् धन्यवाद सर अब हजुरको अन्तिममा केही छ भने सरलाई राखिदिनु हुनको लागि अनुरोध गर्छु
Hindu Bauda bhayne Shiva margi Buddha margi bhanne chha thiyo tara Shaiva tantra bata Bauda tantra ko vikas bhayeko ho tara antimma chha ne sadhana ko krama Shaiva tantra bhanda Bauda tantra ek padko agadi chha tara Nepal ma chha ne Shaiva tantra Bauda tantra ko samanubhay chha tyo Shaiva tantra Bauda tantra ko samanubhay le nai Nepali sanskriti dhani bhayeko chha sanskriti bhaneko rashtriyata ho Nepal Rashtra boliyo bhayeko chha. Yo chahi nai Shaiva Tantra ra Bauddha Tantra ko samanubhay bhayeko karanbata yo kura sambhav bhayeko. Mero abhimat yo chha. Dhanyawad. Tantra Charcha Parivarle harek haftako mangalbar ratri ayojana gardai aeko Tantra Paricharcha Shrinkhalako 174 shrinkhalama aaja hamisanga Barishta Sanskritibid Nepal Pragya Pratishthanka Nivartaman Upakulpati Pashupati Hindu Vishwavidyalaya अध्ययन समिति का अध्यक्ष नेपाल ऋषि प्राध्य डाक्टर जगनान गुरुजी हामीसँग हुनुहुन्छ र आजको यो श्रृंखलामा उहाँले यो हिन्दू र बौद्ध तन्त्रको समन्वय र नेपाली राष्ट्रियताको यो परिप्रेक्ष्यसँग जोडिएर उहाँले चाहिँ आफ्नो सार्वजनिक प्रवचन राख्नुभयो त्यसको लागि सरलाई तन्त्र चर्चा परिवारको तर्फबाट समग्र उपस्थितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक धन्यवाद कृतज्ञता साधुवाद अर्पण गर्दछु र सम्पूर्ण उपस्थितिलाई पनि म हार्दिक धन्यवाद टक्र्याउँछु प्राध्यापक डाक्टर सुदर्शना तिवारी सर प्राध्यापक डाक्टर सुन्दर कृष्ण जोशी सर हाम्रा अध्यक्ष त्रिवराती पन्त प्रसादक रत्न मैसोर दुजुक राजोपाध्यायज्यू हृदय लक्ष्मी श्रेष्ठ म्याडम लगायत सम्पूर्ण महानुभावहरूलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु ज्ञापन गर्दछु हिन्दू र बौद्ध तन्त्रको समन्वयका विषयमा डाक्टरले सार्वजनिक मतलब दिइराख सक्नु भएको छ र यो अब हाम्रो यो सामाजिक सञ्जालमा चाहिँ यो हिन्दू र बौद्ध दुवै अतिवादीहरूले विदेशी प्रभावमा परेकै कारणले नै सम्भव त हुनुपर्छ यो चाहिँ एउटा चाहिँ के भने एउटा नेपालको यो राष्ट्रिय जुन एउटा समन्वय छ त्यसलाई चाहिँ यो भत्काउन भत्काउनको लागि चाहिँ एउटा जोडतोडका साथ चाहिँ यो अनर्गल प्रचार गरिरहेको पाइन्छ र यथार्थमा परम्पराका मान्छेहरूले पनि र चाहिँ अभ्यासकर्ता अध्येताहरू सबैलाई चाहिँ यो बोध भएकै विषय हो यो हिन्दू र बौद्ध तन्त्रको समन्वय है र त्यसमा पनि विशेष गरेर यो हिन्दू र बौद्ध तन्त्रलाई जोड्ने चाहिँ शाक्रतन्त्र नै शिक्षा भएको छ शाक्राचार्यले पनि अभिसिञ्चन भएको पाइन्छ अश्वतीनाथमा श्रीयन्त्रको पूजा हुन्छ भगवान् शिवको मन्दिरमा विष्णु चाँगुनारायण विष्णुको मन्दिरमा चाहिँ छिन्नमस्ताकै पूजा हुन्छ त्यसै गरेर यो स्वयम्भू अथवा बौद्धनाथको गर्भमा वज्रदेवीकै उपासना हुने गरेको पाइन्छ अघि सरले यावत प्रसङ्गहरू उत्थान गरिसक्नु भएको छ र नाथ परम्परा हामी कहाँ छ नाथ परम्परामा गोरखकाली कालिकाको पूजा त्यसमा पनि कालिकाको पनि क्रम परम्परा अनुसार आराधना हुन्छ त्यसमा पनि मनोकामनाको विशिष्ट रूपले चाहिँ यो आराधना हुन्छ हाम्रो चाहिँ यहाँ यो अविच्छिन्न तन्त्र परम्परा र चाहिँ नेपाली जनमानसको नेपाली जीवनको नेपाली दर्शन यो सम्पूर्ण विषयहरूको चाहिँ एक सूत्रमा जोड्ने काम तन्त्रले गरेको छ महानुभावहरू यही विषयवस्तुलाई नै तन्त्र चर्चा परिवारले प्रचार गर्दै आएको छ र निरन्तर भविष्यमा पनि हामीले यस्तो राजा कार्यक्रम गर्ने नै छौँ आजको लागि भने पुनः एकपटक नेपाल ऋषि प्राज्ञराज जगदान गुरु सरलाई साधुवाद अर्पण गर्दै र उपस्थितिलाई पनि धन्यवाद ज्ञापन गर्दै यो लामो समयसम्म पनि यहाँहरूले आफ्नो चाहिँ समय प्रदान गरिदिनु भयो समय यो कार्यक्रममा उपस्थित भइदिनु हो त्यसको लागि धन्यवाद ज्ञापन गर्छु र अर्को हप्ता नयाँ विषयवस्तुका साथ हामी पुनः उपस्थित हुने नै छौँ यो कार्यक्रम नेपाली सर्वान न्यायतन्त्र फेसबुक पेजमा रेकर्ड हामीले अपलोड गर्नेछौँ यति भन्दै हजुरहरू सम्पूर्णमा हार्दिक साधुवाद धन्यवाद सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् नमस्कार सबैको जय कल्याण होस्